लक्ष्य नभएको जीवन खेर गएको जीवन हो। जसको जीवनमा बाँच्नुको कुनै लक्ष्य छैन, म किन बाँचिरहेको छु भन्ने नै छैन, त्यो व्यक्तिलाई बाँच्नु र मर्नुको बीचमा के फरक होला त? दीर्घकालीन लक्ष्य, आफ्नो दीर्घकालीन योजना, अंग्रेजीमा एउटा भनाइ छ, लिभ फर समथिङ यु क्यान डाई फर, र सँगसँगै डाई फर समथिङ यु क्यान लिभ फर। त्यसको लागि बाँच जुनको लागि मर्न पनि मजा आउँछ। केही त्यस्तो त निर्माण गरौँ। मैले जीवनमा मैले मेरो जीवनमा अन्धकार देखेको होला, मेरो जीवनको अन्धकार म तोड्छु भन्ने संकल्प बनोस्। दीर्घकालीन संकल्प बनोस्, अल्पकालीन संकल्प पनि बनोस्। मेरो जीवनलाई म प्रकाशित गर्छु, परम प्रकाशले जीवनलाई भर्छु। यी सूर्यनारायण, यी भगवान बुद्ध, यिनलाई पनि लाज लागोस् मलाई देखेर म त्यस्तो बन्छु। म आफ्नो जीवनको अन्धकारलाई तोड्छु र म अरूको जीवनको अन्धकारलाई पनि तोड्छु। आज मैले गाली गरिरहेको होला कि देशमा भ्रष्टाचार छ, आज मैले भनिरहेको होला मान्छेहरू बेमान छन्, अनैतिक छन्, चरित्र छैन व्यक्तिहरूमा, तर मेरो जिम्मा के अरूलाई गाली गरेर बस्ने हो? यसैको लागि म जन्मिएको हो? पक्का पनि होइन। अरूलाई गाली गर्ने, अरूको कमजोरी देख्ने त बुद्धि नभएको मान्छेको काम हो। त्यसको लागि त कुनै बुद्धि चाहिँदैन। संसारको सबैभन्दा राम्रो चित्र ल्याएर राखिदिने भने पनि यसको नाक अलिकति यस्तो भइदिए भए हुन्थ्यो भन्ने हरेक व्यक्तिले भन्न सक्छ। तर बनाएर हेर्नुहोस् त त्यो चित्र आफूले। अरूमा गल्ती देख्नलाई आफू पटमूर्ख हुनैपर्छ। मूर्खताको प्रमाणपत्र हो त्यो। अरूमा गल्ती खोज्नु, अरूको कमजोरी खोज्नु। आफूमा कमजोरी देख्नु विवेक हो। आफूमा कमजोरी देख्नु जीवनको विवेक हो। तर यहाँ त कमजोरी मात्रको पनि कुरा छैन, दीर्घकालीन दृष्टिकोण, बडो लामो सोच। म यस्तो गर्छु, म अन्धकार छ, भ्रष्टाचार छ, मेरो के काम त? म आजबाट भ्रष्टाचार उन्मूलनको लागि काम गर्छु। अब मैले भने कि फलाना ठाउँमा यो वर्ष यति बलात्कार भयो, यतिजना मान्छेहरूको मृत्यु भयो, के त्यही कथा सुनाउन जन्मिएको हो म? अरूले लेखेको इतिहास पढ्ने, सुनाउने मेरो यही काम हो? के म राम्रो टेप रिकर्डर हुँ कि के हुँ? कि जिउँदो मान्छे हुँ म? जिउँदो मान्छे हुँ भने त बलात्कार भइरहेको छ भने बलात्कारको जरोमा के होला? कुनै भगवान बुद्धले, कुनै भगवान शिवले त बलात्कार गरेको हामीले सुनेका छैनौँ। कुनै खप्तर बाबाले। पक्का पनि मनुष्यता खप्तर बाबा जस्तो, भगवान बुद्ध जस्तो बन्न सक्छ जहाँ बलात्कार, अन्याय, अत्याचार सदाको लागि सिद्धि हुन्। त त्यस्तो प्रकारको मनुष्यता निर्माण गर्न पनि त म सक्छु नि। मैले गाली गर्ने समय मैले त्यहाँ प्रयोग गर्न सक्छु त। जीवनको सदुपयोग गर्न सक्छु म। त मेरो दीर्घकालीन दृष्टिकोण अब यस्तो गर्छु म भन्ने भित्रबाट जागोस्, भित्रबाट जागोस्। नेल्सन मण्डेलाको अत्यन्तै सुन्दर भनाइ छ, सुनेका छौँ हामीले। नेल्सन मण्डेलाको नाम अत्यन्तै परम श्रद्धेय। मनुष्यको विचारमा यस्तो क्षमता हुन्छ कि एउटा विचारले पुरै पृथ्वी बदल्न सक्छ। म भित्र आतंकवाद निर्मूल गर्न काम गर्छु भन्ने विचार जन्मियो भने म अर्को गौतम बुद्ध बन्न सक्छु, अर्को महात्मा गान्धी, अर्को नेल्सन मण्डेला पनि बन्न सक्छु। जुन बुद्धि, जुन समय मैले आज घर परिवारसँग झगडा गर्न खर्च गरिरहेको छु, अरूको गल्ती देखाउन खर्च गरिरहेको छु, सानो सानो कुरामा मनोरञ्जनमा खर्च गरिरहेको छु, मैले त्यो बुद्धिले एउटा नयाँ मनुष्यता निर्माण गर्न पनि काम लाग्न सक्छ। त्यसकारणले दीर्घकालीन सोच, दीर्घकालीन दृष्टिकोण, दीर्घकालीन लक्ष्य। हामी बडो लथालिङ्ग बताभुङ्ग काम गर्छौँ। आज दिनभरि जीवन बाँच्नु छ, दिनभरि के गर्ने हो त्यो पनि थाहा छैन। बस जे पर्छ त्यही टर्छ। यो त दुर्घटना बस बाँचेको जीवन हो, जे पर्छ त्यही टर्छ। यो जीवनबाट कुनै सार्थक कुरा कहिले जन्मिँदैन।
जब म आफू अत्यन्तै व्यवस्थित हुन्छु, योजनाबद्ध काम गर्छु, म कर्म गर्छु, त्यसपछि मात्रै कुनै विराट निर्माण हुन सक्छ मबाट। इजिप्टको पिरामिड बनाउँदा बनाउँदै बनेका होइनन्। जे पर्छ त्यही टर्छ भन्ने व्यक्तिले इजिप्टको पिरामिड बनाउन सकेनन्। न पशुपतिको मन्दिर बन्थ्यो। जे पर्छ त्यही टर्छ भन्ने भएको भए न कम्प्युटर बन्थे, न वेद लेखिन्थे, केही पनि हुँदैन थियो। यो त बडो दीर्घकालीन लक्ष्य, दीर्घकालीन योजनाका साथ। हेर्नुहोस् त, भामती उपनिषद जसले लेख्नुभयो, 12 वर्षको साधना, 12 वर्ष निरन्तर बसेर एक ठाउँमा बसेर लेखेको छ। 25-30 पानाको पुस्तक लेख्न 12 वर्ष लागेको छ। यो महान लक्ष्य, महान उद्देश्य र अत्यन्तै व्यवस्थित जीवनबाट मात्रै जन्मिन्छ। हरेक कर्मलाई जसले व्यवस्थित गर्यो, आफ्नो खाने, लाउने, पिउने, बोल्ने सब कुरालाई व्यवस्थित गर्यो, एक ठाउँमा लिएर आयो, जसले योजनाबद्ध, जसले जीवन बनायो, जीवनलाई जसले छोडेन, अब जीवनलाई जसले कुलोमा जान बन्द गरिदियो, सानो सानो ठाउँबाट पानी रसाउन छोड्यो, अब जीवनका पहलहरू जहाँ सकिए त्यहाँ मात्रै जीवनमा बाढी आउन सक्छ। त्यहाँ मात्रै एउटा विराट नदी बन्न सक्छ। सानो सानो कुरामा गएर मेरो पानी रसाएर सिद्धिएको छ भने जीवनमा नदी कहिले बन्दैन। त्यसकारण हरेक कुरालाई व्यवस्थित गर्ने, आफ्नो शरीरदेखि लिएर, आफ्नो स्वास्थ्यदेखि लिएर, आफ्नो मन, आफ्नो बुद्धि, आफ्नो कर्म, आफ्नो कार्यालय, आफ्नो परिवार, सब कुरालाई व्यवस्थित गर्ने। एउटा सूत्रमाथि ध्यान दिएर मात्रै जीवन बन्छ। यो जीवन बन्ने प्रक्रिया हेर्नुहोस् त, सानो बच्चा आमाको गर्भमा बने यस्तै प्रक्रिया हो। आमाको सानो असावधानीले त्यो बच्चाको जीवन पनि जान सक्छ। त्यो बच्चा सबलाङ्ग नजन्मिन सक्छ। त्यो बच्चा अविकसित जन्मिन पनि सक्छ। त्यो एउटा बच्चा गर्भमा आएपछि आमा कति व्यवस्थित हुन्छन् हेर्नुहोस् त। जे मन लाग्यो त्यही खान्छन्, जे मन लाग्यो त्यही पिउँछिन् आमाले। कस्तो व्यवस्थित जीवन हुन्छ। उड्दा, बस्दा, सिन्दा, सुत्दा, हिँड्दा, लुगा लगाउँदा, बोल्दा कति व्यवस्थित हुन्छ जीवन। त्यो एउटा बच्चा, मेरो त पुरा जीवन जन्मिसकेको छ त, म यसप्रति व्यवस्थित हुने कि नहुने? अब म संवेदनशील हुने कि नहुने? कि छोडिदिने मैले जीवनलाई, जता जता जान्छ जाओस् भनेर? आफ्नो जीवनलाई व्यवस्थित बनाउने, सम्हाल्ने बडो संवेदनशील तरिकाले आमाले बच्चालाई हुर्काए झैँ, वा सबैभन्दा राम्रो मूर्तिकारले सबैभन्दा राम्रो मूर्ति बनाए झैँ, सबैभन्दा सुन्दर मूर्ति बनाउनु पर्यो भने कति कुरा ध्यानमा राख्ला। जीवन सर्वाधिक सुन्दर मूर्ति हो, त्यति नै मेहनत गर्नुपर्छ, त्यति नै सजग हुनुपर्छ आफ्नो जीवन निर्माण गर्न। यहाँ गलत रङ नलागोस् मेरो मूर्तिमा। मूर्ति बनाउँदाखेरि सानो पनि ठाउँमा गलत काटियो, अलिक बढी काटियो भने मूर्ति बिग्रियो। अब नाक नक्सा सबै बिग्रिन्छ। त मेरो जीवनमा पनि म अत्यन्तै सजग हुँ। एउटा पनि गलत आदत छिर्यो, एउटा पनि गलत सोच छिर्यो, एउटा पनि गलत कर्म छिर्यो भने मेरो जीवनको मूर्ति बिग्रिनेछ, कुरूप बन्नेछ। व्यवस्थित सोच, व्यवस्थित जीवन, व्यवस्थित बोली, व्यवस्थित विचार, व्यवस्थाले कुशलता जन्मिन्छ, म्यानेजमेन्टले एक्सलेन्स जन्मिन्छ। म व्यवस्थित छु भने बल्ल मेरो जीवन कुशलता उन्मुख हुन्छ। म जे गर्छु सफल हुन थाल्छु। अब